यति बेला हामी राष्ट्रिय आविष्कार केन्द्रमा आइपुगेका छौँ। चाहिँ डेलिभर गर्छ के कुनै पनि अब हेल्पोस्टबाट हैन हेल्पोस्टबाट अब ठाउँ-ठाउँमा चाहिएको ठाउँहरुमा। कति वर्ष हुनुभयो हजुर? 67 वर्ष भयो। सामान्य हुनुहुन्छ एकदम। तपाईको एउटा प्रश्न सोध्छु है, एक महिनामा कति खर्च हुन्छ हजुरको? एक महिनामा खर्चै हुँदैन। नेपाल सरकारले चाहिँ राष्ट्रिय आविष्कार केन्द्रलाई के गरिदिएपछि महावीर पुन खुसी हुन्थ्यो होला? राष्ट्रिय आविष्कार केन्द्रलाई गर्नु पर्दैन, पैसा खर्च हुन्थ्यो। मोबाइलमा सिम रिचार्ज गर्नु पर्थ्यो। आजभोलि त्यो मोबाइलको रिचार्जहरू पनि सबै साथीहरूले भरिदिन्छन्, कता कताबाट भरिदिन्छन्, थाहा हुँदैन। र हाम्रो यस्तो काम गर्ने ग्रुपहरू 25-26 वटा ग्रुपहरू छन्। उनीहरू आफ्नो आफ्नो समयमा विभिन्न समयमा आउँछन्। नमस्ते, कार्यक्रम वास्तविक खबर हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकवृन्दहरूलाई स्वागत गर्न चाहन्छु। म सुरेश तिमचिना। यो देशमा अहिले पेट्रोलियम पदार्थको भाउ यति बढेको छ कि जनताको ढाड सेक्ने गरी पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि तत्कालै फिर्ता गरियोस्। यो देशमा अहिले जहाँ जाउँ जतासुकै जाउँ कालो बजारी मूल्य वृद्धि यति बढेको छ कि कुरा गरेर साध्य नै छैन। चाहे त्यो खानेकुरामा होस् या जग्गा जमिनमा होस्। देश अहिले नेपाल विश्वको महँगीको देशहरूमा सबैभन्दा अगाडि स्थानमा पुग्न आँटिसकेको छ। नेपाली जनताहरू ऋणमा डुबेर चुर्लुमै भइसकेका छन्। न्याय निकायहरू न्याय माग्न जाउँ त उल्टै नाङ्गो नाच देखाएर बसिरहेका छन्। आखिर यो देशमा विकास र समृद्धि त उही सम्झिने पानी छम्किने मात्रै हो। यदि विश्वमा अन्तर्राष्ट्रिय गफ दिने प्रतियोगिता भयो भने एउटा देशबाट 3 जनासम्म जान पाइन्छ भनेर कसैले एउटा प्रतियोगिता राख्यो भने नेपालबाट ओली देउवा र प्रचण्ड गए भने प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्ने पक्का नै छ। गिनिज बुकमा गफ दिने प्रतियोगितामा चाहिँ नेपालले नाम राख्न सक्ला, तर योभन्दा अरू कुनै विकासका काम गरेर नाम राख्न भने असम्भव नै छ। अब आजको विषयतर्फ प्रवेश गरौँ। आज हामीले राष्ट्रिय आविष्कार केन्द्रमा के काम भइरहेको छ र राष्ट्रिय आविष्कार केन्द्रका प्रमुख महावीर पुनको जीवनशैली कस्तो छ भनेर कार्यक्रम तयार गरेका छौँ। यो हेर्नु। यति बेला हामी राष्ट्रिय आविष्कार केन्द्रमा आइपुगेका छौँ र राष्ट्रिय आविष्कार केन्द्रभित्र के काम भइरहेको छ भनेर हरेक कक्षमा के काम भइरहेको छ त्यहाँ पनि कुराकानी गर्नेछौँ र अन्तमा हामी यहाँका प्रमुख महावीर पुनसँग पनि राष्ट्रिय आविष्कार केन्द्र र उहाँको व्यक्तिगत जीवनको बारेमा आधारित भएर कुराकानी गर्नेछौँ। नमस्ते, स्वागत छ। नमस्कार। हजुरको शुभ नाम? मेरो नाम दिपेन्द्र बस्नेत। राष्ट्रिय आविष्कार केन्द्रभित्र हजुरले के चाहिँ गर्नुहुन्छ? हजुर, यो राष्ट्रिय आविष्कार केन्द्रभित्र चाहिँ हाम्रो थुप्रो प्रोजेक्टहरू अब सञ्चालन भइरहेछ होइन। तपाईँको भर्खर कलेजबाट पास आउट स्टुडेन्टहरूलाई चाहिँ एन्टरप्रेन्योर बनाउने हिसाबमा चाहिँ अब उहाँहरूको आइडियालाई चाहिँ एउटा साकार रूप दिनको लागि चाहिँ होइन, यहाँ टेक्निकल सपोर्टदेखि लिएर होइन, रिसोर्सेसहरू जुटाइदिनदेखि लिएर सबै कुराहरूको सपोर्ट चाहिँ यहाँबाट हुन्छ। त्यसैमध्ये हामीले पनि यहाँ एउटा यो मेडिकल ड्रोन भनेर चाहिँ यो राष्ट्रिय आविष्कार केन्द्रको सुरुवात सँगसँगै नै यो प्रोजेक्टलाई स्टार्ट गरेका थियौँ। अहिले चाहिँ 3 वर्ष जति भयो यो प्रोजेक्ट सञ्चालन भएको चाहिँ र कामहरू हुँदैछ यसमा चाहिँ। यो अहिले हामीले यहाँ देखिरहेका छौँ, यसको बारेमा थोरै बताइदिनुहोस् न। यो के हो ड्रोन, यसको बारेमा थोरै? हजुर, एक्चुअली यो चाहिँ हाम्रो मिसनकै एउटा पार्ट हो है। यो यसलाई चाहिँ क्वाडकप्टर भन्छ, मल्टिरोटर ड्रोन होइन। नर्मली यो चाहिँ हामीले सफ्टवेयर टेस्टिङको लागि युज गर्छौँ। हामीले योभन्दा अलिकति ठुलो बिगर स्केलको चाहिँ बनाउँछौँ ड्रोनहरू चाहिँ। तर त्यसको अब तपाईँको भित्र त्यसले कसरी काम गरिरहेछ कि गरिरहेको छैन होइन, सफ्टवेयरले कसरी फङ्सन गरिरहेछ सबै कुराहरू टेस्टिङ गर्नको लागि चाहिँ सानो एउटा मोडलमा चाहिँ टेस्ट गर्छौँ। त्यही मोडल हो यो चाहिँ। यो अब रेडी भइसकेको हो कि यो बन्दै हो कि के हो? यो रेडी भइसक्यो। यो चाहिँ हामीले अलमोस्ट डेली बेसिसमा चाहिँ टेस्टिङ गरिरहेको हुन्छौँ यसमा चाहिँ। अहिले चलाउन र के गर्न मिल्छ? अहिले चाहिँ चलाउन मिल्छ, अलिकति सेटअप गर्नुपर्छ। हस्। स्वागत छ। धन्यवाद। हजुरको शुभ नाम? मेरो नाम विवेक कार्की। अध्ययन कहाँ पुग्यो हजुरको? कतिमा पढ्दै? म चाहिँ इन्जिनियर नै हो। म चाहिँ एरोनोटिकल इन्जिनियर बेङ्गलोरबाट गरेको। लगभग 1.5-2 वर्ष जस्तो भयो। तपाईँलाई बेङ्गलोरमा अध्ययन सकेर फेरि नेपालमा आएर केही गर्नुपर्छ भन्ने जोस जाँगर चाहिँ कहाँबाट आयो? जाँगर भन्दा पनि अब यो एरोनोटिकल फिल्डमा चाहिँ अब नेपाल चाहिँ अलिकति पछाडि नै छ क्या होइन। अब भर्खरै अब नेपालमा अब एरोनोटिकल इन्जिनियरिङ सुरु भएको नि केही वर्ष भइरहेको छ होइन। त्यही भएर अब म चाहिँ पढेर आएँ। म पनि यहीँ, इच्छा त मेरो यहीँ पढ्ने थियो, तर त्यति बेला थिएन इन्जिनियरिङ होइन। अनि म पढेर आइसकेपछि चाहिँ मैले जे गरे पनि यही आफ्नो फिल्डलाई चाहिँ बुस्ट गर्नलाई जे गर्न सक्छु
त्यही समय जति भयो हजुर यो राष्ट्रिय आविष्कार केन्द्रमा जोडिनु भएको? म यहाँ आएको चाहिँ म यही सालदेखि आएको भयो, अहिले वैशाखमा आएको, अहिले कति भयो, म कार्तिक मङ्सिर भयो, 6-7 महिना भयो। अहिले हामीले यो अगाडि दृश्यमा देखिरहेका छौँ, यसको बारेमा थोरै बताइदिनुहोस् न। यो चाहिँ V2 हो होइन, यो चाहिँ फिक्स्ड विङ ड्रोन भन्छ होइन। यसले पनि मेडिकल डेलिभरी गर्ने हो। यसले पनि गाउँगाउँहरूमा होइन, अलिकति विकट ठाउँहरूमा चाहिँ अहिले पनि अब सामान्य सिटामोल दबाईहरूको अभाव भइरहेको छ होइन, त्यही भएर त्यो कुराहरूलाई चाहिँ पुर्याउनको लागि चाहिँ यो मेडिकल ड्रोन बनाएको हामी चाहिँ। यसको सहायताले चाहिँ औषधिहरू पुर्याउन सकिन्छ। अब यसले चाहिँ 700-800 ग्राम जस्तो मेडिसिन चाहिँ डेलिभर गर्छ क्या, कुनै पनि अब हेल्पोस्टबाट होइन, हेल्पोस्टबाट अब ठाउँमा चाहिएको ठाउँहरूमा यहाँ चाहिँ पुर्याउने हो। यसले चाहिँ कतिको हाइटसम्म जान्छ कि के हुन्छ यसको हाइट जस हाई अल्टिच्युड, यसको चाहिँ अल्टिच्युड अनुसारै हुन्छ होइन। अब गाउँ नेपालको अब पहाडी भेगहरू लगभग सबै ठाउँमा जान्छ यो चाहिँ। अझ हायर अल्टिच्युडको लागि चाहिँ हामीले अरू डिजाइन गरेको छौँ होइन। यो चाहिँ जस अलमोस्ट सबै खालको ठाउँमा जान्छ यो चाहिँ। राष्ट्रिय आविष्कार केन्द्रमा रहेर चाहिँ काम गरिरहँदा हजुरलाई कस्तो अनुभव भइरहेको छ? अब राष्ट्रिय आविष्कार केन्द्रमा धेरै कुरा सिक्न पाइएको छ होइन, आफूले जानेको ज्ञानहरू चाहिँ इम्प्लिमेन्ट गर्न पनि पाइएको छ। अनि चाहिँ अब त्यही मेडिकल ड्रोनमा चाहिँ धेरै एक्सपेरिमेन्टहरू गरिरहेको छौँ हामीले। यो ड्रोन अब फिक्स्ड विङमा भयो, अनि तपाईँको चाहिँ हाम्रो क्वाडकप्टरहरूमा चाहिँ हामीले टेस्ट गरिरहेका छौँ। हजुर जस्तै युवाहरूलाई के भन्न चाहनुहुन्छ? अब युवाहरूलाई चाहिँ अब नेपालमै गरौँ, के गरौँ होइन, सबै फिल्ड अब नेपाल हरेक फिल्डहरूमा चाहिँ अलिकति होइन पछाडि भए पनि अब गर्न सकिन्छ। अहिले टेक्नोलोजी होइन, इन्फर्मेसनको दुनियाँ छ, नेट इन्टरनेटले सबै कुराहरू एक्सेसेबल छ नि त अहिले। त्यही भएर चाहिँ आफूले जे जस्तो गर्न सकिन्छ चाहिँ नेपालमै चाहिँ गरौँ, सुरुवात गरौँ होइन। सुरुमै बाहिर भन्दा पनि पहिला देशमै के गर्न सकिन्छ भनेर कोसिस गरौँ। कोसिस गरेर पनि त्यो सबै कुरा गर्न सकिन्छ। हस् नमस्कार। नमस्कार। हजुरको शुभ नाम? मेरो शुभ नाम सुभाष पाण्डे। राष्ट्रिय आविष्कार केन्द्रमा जोडिनु भएको कति समय भयो? म राष्ट्रिय आविष्कार केन्द्र जोडिएको लगभग माघबाट हो। अहिले यहाँ के चाहिँ काम गर्नुहुन्छ हजुरले? यहाँ अहिले हामीले चाहिँ एग्रिकल्चर प्रोजेक्टतिर गर्छौँ भनेको अहिले चाहिँ हामी मसरुममा चाहिँ क्लाइमेट कन्ट्रोलको सिस्टम जुन अहिले नेपालमा सिनियर मसरुमको प्रब्लम जति पनि छ, जुन अफ सिजनमा ग्रोथ गर्दाखेरि लेबर कस्टहरू चाहिँ मेसिनबाट चाहिँ अब अफ सिजनदेखि लिएर अटोमेटिक रूपमा चाहिँ मसरुम ग्रोथ रुमलाई चाहिँ गर्ने भनेर चाहिँ हामी त्यसमा काम गरिरहेछौँ। राष्ट्रिय आविष्कार केन्द्रमा रहेर काम गरिरहँदा कतिको खुसी हुनुहुन्छ? राष्ट्रिय आविष्कार केन्द्रमा काम गरिरहँदाखेरि म धेरै नै खुसी छु, किनकि यहाँ सम्पूर्ण सहयोगहरू जुन हामीलाई चाहिने कुराहरू हुन्छन्, सम्पूर्ण ऊर्जाहरू तपाईँको फन्डिङहरू सबै कुरा एभाइलेबल छ। त्यही भएर म एकदम खुसी छु। म आभारी पनि, राष्ट्रिय आविष्कारमा धेरै आभार भन्न चाहन्छु। नमस्ते, स्वागत छ। नमस्ते। हजुरको शुभ नाम? म पारस पौडेल। राष्ट्रिय आविष्कार केन्द्रमा जोडिनु भएको कति समय भयो? 1 वर्ष हुन लाग्यो, 1 वर्ष भइसक्यो। कस्तो अनुभव भइरहेको छ यहाँ बसेर काम गरिरहँदा? आफू ग्रो हुन पाइरहेको जस्तो अनुभव भइरहेको छ। अब करियर वाइज आफ्नो अब नलेजहरू बढिरहेको छ, कामहरू पनि गर्न पाइरहेको छ। खास गरी यो कक्षाभित्र चाहिँ के काम हुन्छ? यहाँ चाहिँ बायोमेडिकल सम्बन्धी कामहरू भइरहेको छ। अब यो देखिरहनु पाउनुभएको चाहिँ हामीले रिपेयरको लागि अब कोभिडको बेलामा भेन्टिलेटरहरू रिपेयर गर्ने प्रोग्राम गरेको थियो। त्यसैले अब हस्पिटलहरूले भरतपुर अस्पतालको यो चाहिँ होइन, यो सुर्खेतको हो, यस्तै देशभरिको अन्य अस्पतालहरूबाट भेन्टिलेटरहरू ल्याएर मर्मत गर्ने कामहरू गरिरहे हामीले। कतिको सहज छ यहाँ बसेर काम गरिरहँदा? सहज त अब ठिकै छ भनौँ। अब आफू बसेर आफ्नो तरिकाले काम गर्न पाइराखिन्छ होइन। अब कसैले आएर कराइराख्दैन, यो गरिहाल भनेर भन्दैन। अब गर्नु पऱ्यो, आफूलाई गर्नु पऱ्यो भन्ने फिल हुन्छ। अब त्यही नै हो। यहाँ सबैतिर सबै डिपार्टमेन्ट जाँदा चाहिँ के रहेछ भने सबैजना युवा नै हुनुहुन्छ कि, तर हाम्रो देशमा चाहिँ अधिकांश युवाहरू अझै पनि रोजगारको सिलसिलामा विदेश गइरहनु भएको छ। उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? अब उहाँहरूलाई केही भन्नु छैन होइन। अब आफ्नै केही सोचले जानुभयो होला। अब यहाँ अलिकति अपर्च्युनिटीको कमी लागेर जानुभयो होला। आफूलाई अब आफ्नो भिजन देख्नु भएन होला होइन, हेर्न सक्नु भएन होला, त्यही नै होला। यहाँ पनि छ ठाउँ छ, अब यसरी यहाँ गइरहेको छौँ। अब यहीँ हेर्नुभयो तपाईँले, कति युवकहरूले अब बाहिर नगइकन यहाँ आफ्नो अब करियर बढाएर अब अरू प्रोजेक्टहरूमा इन्भल्भ भएर अब बसिरहेका छन् होइन। अब रकेट बनिरहेको छ, अब पक्कै उनीहरूले पनि अब आकाश छुने। कति समय जति लाग्छ होला रकेट बन्न? त्यो भन्न सकिँदैन सर अहिले।
नमस्कार, स्वागत छ हजुर। मेरो नाम चाहिँ राजेश लिम्बू हो। म प्रायः यहाँ कफी रोस्टर र चियाको ड्रायरहरू बनाउने गर्छु आविष्कार केन्द्रमा। अनि अहिले यो चाहिँ बाहिरबाट आएको कारणले चाहिँ यहाँ अब नेपालमै चाहिँ उत्पादन गर्ने भनेर यसो सुरुवात गरे हो। कति समय भयो राष्ट्रिय आविष्कार केन्द्रमा जोडिनु भएको? यहाँ 1 वर्ष हुनु लाग्यो। पोहोरको तिहार पछि आएको। सन्तुष्टि हुनुहुन्छ यहाँ बसेर काम गरेर? आफ्नो देशमा काम गर्नु पाउँदा सन्तुष्टि त भइहालिन्छ नि। यति बेला हामीसँग महावीर पुन सर हुनुहुन्छ। सर, स्वागत छ हजुरलाई। धन्यवाद। आरामै हुनुहुन्छ? आराम छ। तिहार कसरी मनाउनु भयो राष्ट्रिय आविष्कार केन्द्रको? तिहार मनाउँदैन। तिहार भन्ने मनाउने भनेर चाहिँ मनाइँदैन। तिहारमा त्यही हो, अब भेटघाट हुन्छ, मान्छेहरू आउँछन्, कुरा हुन्छ, काम हुन्छ। जसरी चाहिँ अन्य दिनहरू चल्छन् त्यसरी नै राष्ट्रिय आविष्कार केन्द्रमा दिनहरू, चाडबाडको दिनहरू पनि चल्ने त्यसरी नै हो। तिहारको अथवा दसैँको अथवा कुनै पनि चाडबाडको दिनमा चाहिँ फरक तरिकाले चल्ने र अन्य दिनमा फरक तरिकाले चल्ने भन्ने हुँदैन। दसैँ आए पनि तिहार आए पनि हजुरहरू निरन्तर काममा नै हुनुहुन्छ। यहाँका जति पनि हामीले अहिले पनि कुराकानी गऱ्यौँ, यहाँका कर्मचारीहरू हुनुहुन्छ नि, उहाँहरू यहीँ खुसी हुनुहुँदो रहेछ कि? एकदमै यहाँको पहिलो कुरा त यहाँको कर्मचारी होइन, यो यहाँ जति पनि छन् यिनीहरू राष्ट्रिय आविष्कार केन्द्रको कर्मचारी होइन र राष्ट्रिय आविष्कार केन्द्रको लागि काम गरिदिने होइन। यो उनीहरूको आफ्नो आफ्नो प्रोजेक्ट हो र आफ्नो आफ्नो प्रोजेक्ट आफ्नो लागि गर्ने हो। त्यस कारणले हामीले उनीहरूलाई चाहिँ कर्मचारी भन्दैनौँ। अब उनीहरू अब यहाँ जति देखियो, आज भाइले यहाँ जति काम गरेको देखेको छ, त्यो त एउटा धेरै थोरै मात्रामा छन्। आज यहाँ चाहिँ धेरै धेरै छन्, त्योभन्दा धेरै ग्रुपहरू छन्। जस्तो आज यहाँ सायद 10-12वटा ग्रुपले काम गरेको छ होला र हाम्रो यस्तो काम गर्ने ग्रुपहरू 25-26वटा ग्रुपहरू छन्। उनीहरू आफ्नो आफ्नो समयमा विभिन्न समयमा आउँछन्। अनि अर्को कुरा, त्यो 25-26 मात्र होइन, अहिलेसम्म झन्डै 80वटा ग्रुपहरूले यहाँ आएर काम गरे, विभिन्न किसिमका प्रोजेक्टहरू ल्याए, आइडियाहरू ल्याए, काम गरे र अब कति धेरै जसो आइडियाहरूमा उनीहरू असफल भएर चाहिँ गए। त्यस किसिमले यहाँ जति पनि कामहरू भइरहेको छ त्यो कामहरू चाहिँ अब यस्तो अहिले मात्र भइरहेको भन्ने मात्र होइन कि अब आइडिया त दिनदिनै आउँछ। दिनदिनै विभिन्न किसिमको आइडियाहरू लिएर मान्छेहरू आउँछन् र ती मान्छेहरूले को आइडिया राम्रो छ भने उनीहरूले काम सुरु गर्छन्। त्यस कारणले यहाँ यति नै यो आविष्कार केन्द्रमा यति नै किसिमका अनुसन्धानका कामहरू गर्ने, यति नगर्ने भन्ने हुँदैन। कहिले धेरै पनि हुन्छ, कहिले थोरै पनि हुन्छ। अनि अर्को कुरा, राष्ट्रिय आविष्कार केन्द्रले अब भविष्यमा यो गर्ने भन्ने पनि हुँदैन। किनभने यो अनुसन्धान गर्ने कामहरू चाहिँ भविष्यमा यस्तो यस्तो किसिमको काम गर्ने भनेर योजना बनाएर गरिने चिज होइन। खास गरी मान्छेहरूको दिमागमा कुन बेला कस्तो किसिमको आइडिया आउँछ र त्यो आइडियाहरू कस्तो किसिमको छ भन्ने कुरामा नै राष्ट्रिय आविष्कार केन्द्रको गतिविधिहरू भर पर्छ। जस्तो उदाहरणको लागि अब आगामी वर्ष अब अहिलेसम्म हामीले सोच्दै नसोचेको आइडिया कसैले ल्यायो, कुनै विषयको, चाहे त्यो कृषिको होस् चाहे अन्य कुनै विषयको होस्, कुनै आइडिया ल्यायो भने तिनीहरूले त्यो काम गर्न सक्छ। र अब आउने भविष्यको आइडियाहरू कसले कस्तो आइडिया ल्याउँछ अथवा कसको दिमागमा कस्तो किसिमको आइडियाहरू फुर्छ भनेर थाहा पाउन सकिँदैन। यो भगवान्लाई पनि थाहा हुँदैन। त्यस कारणले भविष्यको योजना भनेको के हो भने हाम्रो एकदम सादा छ भविष्यको योजना। भविष्यमा जसले जस्तो किसिमको योजनाहरू, राम्रो योजनाहरू, जसको व्यवसायीकरण गर्न सकिने योजनाहरू, समाजलाई फाइदा हुने किसिमका योजनाहरू, आइडियाहरू ल्याउँछ, अनुसन्धान गर्छु भनेर आउँछ भनेदेखि उनीहरूलाई सकेसम्म मद्दत गर्ने, यही नै भविष्यको योजना हो। नेपाल सरकारले चाहिँ राष्ट्रिय आविष्कार केन्द्रलाई के गरिदिए चाहिँ महावीर पुन खुसी हुन्थ्यो होला? राष्ट्रिय आविष्कार केन्द्रलाई गर्नु पर्दैन। राष्ट्रिय आविष्कार केन्द्र जस्ता अन्य धेरै धेरै केन्द्रहरू
चाहिँ के अरे स्थापना गर्ने अथवा सञ्चालन गर्न खोजेकोहरूलाई सहयोग गर्ने गर्यो भनेदेखि महावीर पुन त किन खुसी हुनु पर्यो, सारा नेपाली जनता खुसी हुन्छ। कति वर्ष हुनुभयो हजुर? ६६ वर्ष भयो। सामान्य हुनुहुन्छ एकदम। तपाईँको एउटा प्रश्न सोध्छु है, 1 महिनामा कति खर्च हुन्छ हजुरको? 1 महिनामा खर्चै हुँदैन। के खर्च हुन्छ 1 महिनामा? अब पहिला हुने भनेको के अरे मोबाइलमा पैसा खर्च हुन्थ्यो, मोबाइलमा सिम रिचार्ज गर्नु पर्थ्यो। आजभोलि त्यो मोबाइलको रिचार्जहरू पनि सबै साथीहरूले भरिदिन्छन्, कताबाट भरिदिन्छन्, थाहा हुँदैन। अनि खाना बस्नको लागि अब कुनै अब खर्च हुँदैन, किनभने यहाँ अरूले जे खान्छन्, जे खुवाउँछन् त्यही खाने हो। बस्नको लागि चाहिँ अब यहाँ हामी चाहिँ सबै यहाँ जति पनि छन् धेरैजसो यहाँ आविष्कार केन्द्रमै बस्ने हो। चाहिँ के अरे म्याट्रेसहरू ओछ्याएर सुत्ने हो। अनि अन्य खर्च भनेको बाहिरतिर हिँडडुल गर्दाखेरि हुने खर्च हो। अब हिँडडुल चाहिँ एकदमै कम गरिन्छ, किनभने यो आविष्कार केन्द्रको काम बाहेक अन्य कामहरूमा जाँदैन म। त्यस कारणले हिँडडुल पनि कम हुन्छ। र यदि हिँडडुल गर्नै पर्यो भने यातायातमा खर्च होला अलिअलि, तर अब यातायातमा पनि धेरैजसो ठाउँहरूमा फ्रीमा नै गइन्छ, यातायात लैजान्छन् ल्याउँछन्। त्यस कारणले त्यति खर्च भन्ने हुँदैन मेरो आफ्नो व्यक्तिगतको लागि। मान्छेहरू झुकिन्छन् पनि रे कि कतै महावीर पुन हिँडिरहेका छन् भने महावीर पुन हुन् र भनेर झुकिन्छन् कि मान्छे, त्यतिसम्म सामान्य हुनुहुन्छ? त्यो झुक्किने त उनीहरूको आँखाको कुरा हो। कसैको आँखा गतिलो छ भनेदेखि चिन्ला, कसैको आँखा अलिक कमजोर छ भने नचिन्ला, त्यो बेग्लै कुरा हो। अहिले देश विदेशबाट कतिको सहयोग आइरहेको छ आविष्कार केन्द्रलाई? के छ पछिल्लो अवस्था? विदेशबाट सहयोग आएछ। यो कहिले पनि रोकिएको छैन। अहिले झन्डै अब 4 वर्ष हुन लाग्यो यो सहयोग आउन थालेको। सहयोग नआएको दिनै छैन भने पनि हुन्छ। अन्तमा चाहिँ अब यहाँ अहिले जसरी धेरै सङ्ख्यामा युवाहरू चाहिँ राष्ट्रिय आविष्कार केन्द्रमा रहेर धेरै अनुसन्धान गरिराख्नु भएको छ, तर हाम्रो देशमा अझै पनि कतिपय युवाहरू चाहिँ रोजगारको लागि विदेश पलायन हुनु परेको छ कि, त्यस्ता युवाहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ? कतिपय होइन, अधिकांश युवाहरू चाहिँ पलायन भइरहेको छ, जानु परिरहेको छ। त्यो बाध्यताले गएको हो। त्यो बाध्यताले यसरी विदेश पलायन हुनुमा उनीहरूको दोष छैन। नेपाल सरकारले चाहिँ के गर्दै हुन्थ्यो होला? त्यस कारणले ती विदेश पलायन भएकाहरूलाई मैले के भन्छु भने, अब बाध्यताले गर्दाखेरि अब तिमीहरू देश विदेशमा चाहिँ दुःख पाउनु परिरहेको छ। कतिले त राम्रै गरे होला देश विदेशमा दुःख गरेर पनि, कतिले दुःख पाउनु मात्रै परेको छ। र अब त्यसको उनीहरूकोलाई चाहिँ हामीले तत्कालै कुनै किसिमको राहत दिन सक्दैनौँ। राष्ट्रिय आविष्कार केन्द्रले उनीहरूलाई राहत दिन सक्दैन। तर उनीहरूलाई राष्ट्रिय आविष्कार केन्द्रले तत्कालै राहत दिन नसके पनि उनका छोरा नातिहरूको भविष्य कमसेकम अहिलेको जस्तो उनीहरूको जस्तो नहोस् भन्ने हिसाबले यो राष्ट्रिय आविष्कार केन्द्र खोलेर विभिन्न किसिमका अनुसन्धान गर्नलाई सहयोग गरेर मान्छेहरूलाई चाहिँ सके धेरैभन्दा धेरै मान्छेहरूलाई उद्यमी बनाएर उनीहरूलाई चाहिँ पैसा कमाउने अथवा कमाइ गर्ने एउटा बाटो बनाउनको लागि यो राष्ट्रिय आविष्कार केन्द्रले प्रयास गरेको हो। तर यसको लागि चाहिँ समय लाग्छ। त्यस कारणले राष्ट्रिय आविष्कार केन्द्रले अहिले नै तत्कालै चाहिँ यो विदेशमा जानेहरूलाई सहयोग गर्न नसकेकोमा चाहिँ हामीले एक किसिमले क्षमा जस्तै माग्नुपर्छ। त्यो सम्भव छैन। तर भविष्यमा चाहिँ छोरा नातिहरूलाई उनको छोरा नातिहरूलाई चाहिँ पक्कै पनि केही होला भन्ने चाहिँ लागेको छ। हजुरलाई गाह्रो त पक्कै केही पनि छैन होला, गाह्रो भन्ने चिज त केही पनि लाग्दैन होला। यहाँ बसेर यहाँ बसिरहँदा केही गाह्रो चिज चाहिँ केही छ हजुरलाई? असहज हुने ओर्ने त्यस्तो केही हुन्छ? केही हुँदैन। गाह्रो सजिलो भन्ने कुरा त जिन्दगीमा आइरहने गइरहने कुराहरू हो। तर त्यो गाह्रो सजिलो भन्ने कुराहरू आफ्नो सोचाइमा पनि भर पर्छ। कुनै कुरा
चाहिँ सानो कुरालाई पनि गाह्रो मान्यो भनेदेखि गाह्रो हुन्छ, ठुलो कुरालाई पनि अलिकति सहज मान्यो भने सहज हुन्छ। त्यस कारणले गाह्रो भन्ने कुराहरू, सजिलो भन्ने कुराहरू सोचाइमा भर पर्ने हुनाले आफ्नो यो सोचाइ चाहिँ बदल्नुपर्छ। हजुरको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्छु। धन्यवाद। कार्यक्रम कस्तो लाग्छ कमेन्ट बक्समा सम्पूर्ण महानुभावहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। अर्को हप्ता पुनः नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। यो हप्ताका लागि म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। कार्यक्रम